Vaseline presents Sastodeal Brand Warz Season 2. Title sponsor Vaseline. Powered by Everest Bank. Supported by Nepal Gram Udyog Abhiyan Swavalamban. Kathmandu Coffee. तपाईको दैनिक कफीका आवश्यकतालाई पूर्णता दिँदै. Famous Steels. नेपालमा बनेको सर्वोत्कृष्ट स्टिलका भाँडाहरू. नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं to a brand new episode of Vaseline presents Sastodeal Brand Warz Season 2, powered by Everest Bank and supported by Nepal Gram Udyog and Kathmandu Coffee. Yes, brand new episode बनिने सुताले बनिने सक्यो. तपाईलाई एन्टरटेन गराउनको लागि विभिन्न ब्रान्डहरुको बारेमा जानकारी दिनका लागि पनि हामी आइसकेका छौं. We'd like to thank our sponsors also. हाम्रो स्पोन्सरहरुलाई धेरै धेरै धन्यवाद हाम्रो शोसँग एसोसिएट हुनु भएकोमा. तपाईले भ्यासलिन त रेगुलरली युज गरि नै राख्नु भएको छ होला. भ्यासलिनको स्पेशल अफरहरु सस्तो डिलमा गएर किनि नै राख्नु भएको छ होला, युटिलाइज गरि नै राख्नु भएको छ होला. र अहिले पनि हाम्रो शो आउँदा तपाईले याद गर्नु भएको एउटा कुरा के हुनुपर्छ भन्दाखेरि क्यूआर कोड. सो हाम्रो तपाईले टेलिभिजन स्क्रिनमा छेउमापट्टि एउटा क्यूआर कोड देखिराख्नु भएको छ नि त्यो पनि स्क्यान गर्नुस् र त्यो स्क्यान गरेपछि तपाईले सुस्ताको एक्ज्याक्ट हाइट कति हो भनेर थाहा पाउनुहुन्छ. यस, स्क्यान गरिसकेपछि चाहिँ सदीक्षाको घर कता हो भनेर चाहिँ थाहा पाउनु हुँदैन. तर हाम्रो चाहिँ सस्तो डिलमा के डिल छ भनेर डिल्सहरु छ, कस्तो कस्तो अफर्सहरु छ त्यो चाहिँ पक्कै पनि थाहा पाउनु. तिम्रो हाइट भन्यो भने ठ्याक्क मान्छेले स्क्यान गरिहाल्नु छ भने हो कि त्यो क्लिक बेट हो कि त्यो. मेरो हाइट भनेर सबैजनाले थाहा पाइसक्यो होला कि अब चाहिँ किन भन न. अस्ति भर्खरै हामीले टिभीको शो गर्दाखेरि टेलिभिजनमा 43 इन्चको चाहिँ टिभी हो. तर त्यो भन्दा चाहिँ म अलिकति ठुलो छु भनेर मैले भनिसकेको छु. तपाईले प्लस माइनस गरेर गेस गर्नुस्. सो यही भन्दै अब सस्तो डिलको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईले सस्तो डिलको एप डाउनलोड गर्नु भएको छैन भने आजै एप डाउनलोड गर्नु होला बिकज इट विल बी रियली इजी फर यु गाइज टु शप. र शपको लागि पनि तपाईले के गर्नुपर्ने हुन्छ त एउटा एप मात्र डाउनलोड गर्नुपर्ने छ. त्योभन्दा बेसी केही गर्नु पर्दैन, कतै पनि नै जानु पर्दैन. आफ्नै हातमा मोबाइल लिएर मलाई चाहिँ आज चामल चाहिएको छ, चिनी चाहिएको छ, भ्यासलिन चाहिएको छ, त्यसै गरी चाहिँ नेपाल ग्राम उद्योगबाट म के सामानहरू लिन्छु त त्यो चाहिएको छ, कफी पनि चाहिएको छ. काठमाडौँ कफीबाट पनि म ल घरमै बसेर चाहिँ कफी मगाउँला नि त भनेर सोचिरहनु भएको छ भने त्यो पनि गर्न सक्नुहुन्छ. र त्यो सबै चिज गरिसकेपछि चाहिँ अब पेमेन्टको लागि चाहिँ तपाईले क्यास अन डेलिभरी पनि गर्न सक्नुहुनेछ. या त तपाईले चाहिँ एभरेस्ट ब्याङ्कको डेबिट कार्ड या त क्रेडिट कार्ड युज गरेर चाहिँ तपाईले प्रिपेमेन्ट गर्नुभयो भने ओ माई गड क्यास ब्याक पनि रहेको छ. सो त्यही कारणले गर्दाखेरि छिटो सस्तो डिलको यति धेरै अफर्सहरू आज नै ग्र्याब गरिहाल्नु होला. डेफिनेटली डोन्ट मिस आउट अन दिस अपर्च्युनिटी. फटाफट sastodeal.com र सस्तोडिलको एपमा गएर आफूलाई चाहिने नचाहिने गिफ्ट दिनुपर्ने सबै सामानहरू हेर्नुस्, मजाले एड टु कार्ट गरेर अर्डर गर्नुस्. यति धेरै फिचर्स छ. रिअकरिङ तपाईको अर्डर्सहरु सुस्ताले भन्यो नि ग्रोसरी सामानहरू तपाईले रिअकरिङ ल्याइराख्नु भएको छ त्यो पनि सस्तो डिलमा एउटा स्पेशल फिचर छ. र एभरेस्ट ब्याङ्कको तपाई युजर हुनुहुन्छ भने उहाँहरुको एप पनि डाउनलोड गर्नुस्. एभरेस्ट ब्याङ्कको पनि एकदम राम्रो सजिलो तरिकाले तपाईले एभरेस्ट ब्याङ्कको एप मोबाइल एपबाट चाहिँ तपाईले धेरै कुराहरू युटिलाइज गर्न सक्नुहुन्छ. फिक्स डिपोजिट अकाउन्ट खोल्न सक्नुहुन्छ, लोन लिन सक्नुहुन्छ. सो धेरै सजिलो भएको छ आजकल. खाली तपाईलाई एउटा फोन, गुड इन्टरनेट कनेक्सन र हाम्रो सल्लाह र सुझाव चाहिन्छ. र त्यसपछि चाहिँ कतिवटा हाम्रो ठाउँहरूमा जाँदाखेरि यसरी कार्ड यसरी एटिएम कार्ड भित्र यसरी राख्दाखेरि चाहिँ टक्क लगाएर निकाल्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ सदीक्षा पुरा यस्तो नमस्ते गरेर आउनुहोस् युज गर्नुहोस् भनेर देखिरहनु. अब हेर्नुहोस् है दर्शक बिन्दु, हामीलाई चाहिँ के भन्छ नि यति धेरै हाम्रो गेस्टहरू आउनुहुन्छ. अस्ति भर्खर पनि हामी हाँसेका लागरसँग कुराहरू थियो. अब सुस्ताले के भन्यो तपाईँ ध्यान दिएर हेर्नुहोस् है. मलाई सुस्ताले हामी एटिएम कार्ड नि यसरी राख्छौँ भने मैले त यसरी राख्छु होइन, यताबाट यसरी राख्छु यसरी भनेपछि तपाईँ एटिएम जानु भएको छ भने हेरिहाल्नुहोस् है. सुस्ताको हाइटको बारेमा फेरि हामी कुरा गर्न चाहँदैन. तर उसले आफै एटिएम कार्ड उसले यसरी राख्छ, नाकबाटै लगेर गएको छ उसले एटिएम हाल्नुको लागि. मैले चाहिँ खै यसरी हाल्ने गर्थेँ होइन, अब थाहा भएन ऊ कुन एटिएममा जाँदो रहेछ भनेर हामीलाई थाहा भएन. नाइस. आज साम्राज्यको के कुरा गर्ने भनेको थियो उसले एकदमै पोलिटिकली करेक्ट एन्सर्सहरू दिएर मलाई चाहिँ यस्तो कस्तो भन्छ त्यसलाई
भुमरीमा राख्दियो कि मलाई त आन्सरै दिन आएन कि अब एन्सर दिनु परेन हामी खालि प्रडक्टहरु डिस्क्राइब मात्रै गरौँ अब यस्तै रमाइलो हुन्छ नि अब हामी जस्तो मान्छेहरु छ भने तपाईको पार्टी एकदमै रमाइलो भइहाल्यो हैन हाँसो पनि हुन्छ त्यहाँ गफगाफ पनि हुन्छ सबै मान्छेको एकदम मुड पनि राम्रो हुन्छ तर तपाई यस्तो धेरै जोक हान्न सक्नुहुन्न के गर्न सक्नुहुन्न भने आफ्नो घरमा चाहिँ एउटा यो साम्राज्यको बक्स चाहिँ लिएर आइहाल्नु दिस इज द फर्स्ट एभर नेपाली बोर्ड गेम र अब गेमहरु खेल्ने तपाईको इन्ट्रेस्ट छ भने मलाई पनि पर्सनली अब मोबाइल गेमहरु अलि एडिक्टिङ छन चाहिँ छ तर यस्तो बोर्ड गेम्स पजल्सहरुले चाहिँ हाम्रो माइन्डलाई एकदम राम्रो तरिकाले स्टिमुलेट पनि गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ झन् नेपालकै सबैभन्दा पहिलो बोर्ड गेम डेफिनेटली प्लिज बाई एन्ड प्ले यस नेपालको सबैभन्दा पहिलो बोर्ड गेम पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि हामीसँग धेरै मोबाइल फोनको एक्सेस हुँदैन थियो टिभी पनि धेरै हेर्न दिँदैन थियो सो त्यही कारणले गर्दाखेरि चाहिँ बोर्ड गेम्सहरू घरमै बसेर साथीभाइहरूलाई बोलाएर हैन मम ड्याडहरुसँग स्नेक भन्न न हैन त्यसरी सबै खेल्ने गर्थ्यौँ हामीले हैन तर अहिले चाहिँ एकदमै अलोन टाइम चाहिएको छ हामीलाई एकदमै मी टाइम भनेर एकदम धेरै चाहिएको छ मोबाइलमा नै घुसिरहेको हुन्छौँ के हामी सो त्यही कारणले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो गिफ्ट पनि रहेको छ तपाईले चाहिँ अब कोही भनौँ न नेपालबाट चाहिँ के लिएर आइदिउँ त ल म अस्ट्रेलिया जान लागेको छु या त हुन्छ नि अस्ट्रेलियाबाट कोही मान्छे आइरहनु भएको छ या त अब्रडबाट कोही मान्छे आइरहनु भएको छ भने चाहिँ ल म के गिफ्ट दिउँ त भनेर सोचिराख्नु नै पर्दैन तपाईले चाहिँ यो बोर्ड गेम नै तपाईले दिन सक्नुहुन्छ किन भन्दाखेरि चाहिँ यो नट जस्ट अ गेम हैन र गेम मात्र होइन कि यसमा चाहिँ धेरै कुराहरू तपाईले थाहा पाउन सक्नुहुन्छ हाम्रो नेपालको हिस्ट्रीको बारेमा डेफिनेटली यो चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ इन्भेड गर्दाखेरि उहाँको चाहिँ के कस्तो सिक्वेन्स अफ इभेन्ट्सहरु भयो भन्ने बारेमा तपाईले गेम खेलिकन सिक्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ र यो गेम चाहिँ तपाईले 6 वर्ष भन्दा माथिको बच्चाहरुसँग पनि खेल्न सक्नुहुन्छ यसमा चाहिँ सानो सानो कुरा जस्तो सुस्ताको अगाडि सुस्ताले देखाउन सक्छ डाइसहरु रहेको छ अरु कुराहरु रहेको छ हैन त्यो गर्दाखेरि अलिकति सानो सामानहरु पनि छ सो बच्चाहरुको वरिपरि खेल्नुहुन्छ भने अलिकति केयरफुल हुनु पर्यो उहाँले मुखमा यो सामानहरु नराखोस् भनेर तर 6 वर्ष भन्दा माथिको नानीहरुसँग तपाईले मजाले यो गेम खेल्न सक्नुहुन्छ यो चाहिँ भेरी सिम्पल हैन तपाईले लुडो खेलेको जस्तै अथवा त्यहाँ डाइस एउटा छ त्यो डाइस पहिला थ्रो गर्नु पर्यो कति आउँछ त्यही अनुसार तपाईले स्टेप मुभ गर्दै अगाडि जानुपर्छ र यो गेम चाहिँ फिमेल एन्टरप्रेन्योरले पनि बनाउनु भएको हो त्यसै कारणले पनि एकदमै प्राउड हुनुपर्ने एउटा कुरा हो जस्तो पनि लाग्छ र सुसाले भने जस्तै यो चाहिँ अलिकति हिस्ट्रीको लेसन पनि हामीले पाउँछौं रमाइलो पनि गर्न पाउँछौं गेम पनि खेल्छौं भने व्हाई नट यस अब कतिवटा कुराहरु चाहिँ हामीले भनौं न किताबमा पढ्दा चाहिँ रड्दा हामीलाई कति कुराहरु याद हुँदैन तर ती कुराहरु चाहिँ हामीले गीतमा या त गेममा या त भनौं न एक्टमा त्यसरी देख्यौ भने चाहिँ हामीलाई टक्क लाएर याद भइ नै हाल्छ के सो अहिले सम्म चाहिँ अब हामीले पृथ्वीनारायण शाहको बारेमा चाहिँ अब धेरै कुराहरु पढेको पनि थियौ होला क्लास 7 मा त हुन्छ नि यत्रो लामो इतिहास नै थियो त्यो चाहिँ रटेको पनि थिएन तर पनि अहिले सम्म पनि मलाई त्यति सारो एकदमै राम्रोसँग याद छैन हैन त्यही कारणले गर्दाखेरि चाहिँ आई थिंक हाम्रो बच्चाहरुको लागि मात्र नभइकन चाहिँ हाम्रै लागि पनि त्यो भनौं न रिफ्रेशमेन्ट प्लस हुन्छ नि नलेजेबल कुराहरु चाहिँ के भयो भने चाहिँ हामीले आफूले पनि थाहा पायौं त्यसपछि चाहिँ हामीले आफ्नो नेक्स्ट जेनेरेसन अर हामी भन्दा सानो हाम्रो भाइ बहिनीहरुको लागि पनि त नि हामीले मेरो दाइ र दिदी त क्या ट्यालेन्टेड रहेछ त्यसलाई त हिस्ट्रीको बारेमा सबै थाहा छ भनेर चाहिँ भन्न सक्छौं नि त डेफिनेटली यो साम्राज्यको बारेमा हामी ब्रेक पछि पनि अझ धेरै कुराकानी गर्नेछौं हामीसँग स्पेशल गेस्ट पनि आइराख्नु भएको छ जसले चाहिँ यो साम्राज्य क्लेम योर क्राउन यो नेपालको फर्स्ट बोर्ड गेमको बारेमा अझ बढी जानकारी दिन सक्नुहुन्छ त्यसै कारणले डोन्ट गो एनीवेयर न्यूज 24 टेलिभिजन हेर्दै गर्नु होला भ्यासलिन प्रेजेन्ट्स सस्तो डील ब्रान्ड वाश सिजन 2 को यो सेकेन्ड हाफ चाहिँ हामी ब्रेक पछि सुरु गर्नेछौं वेलकम ब्याक आफ्टर द ब्रेक यहाँहरु हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा भ्यासलिन प्रेजेन्ट्स सस्तो डील ब्रान्ड वाश सिजन 2 पावर्ड बाइ एभरेस्ट बैंक एन्ड सपोर्टेड बाइ नेपाल ग्राम उद्योग र काठमाडौँ कफी सो यही भन्दै अब हामीले चाहिँ यो ब्रेकमा जानुभन्दा अगाडि तपाईहरुलाई चाहिँ एउटा बोर्ड गेमको बारेमा भनेका थियौं यसमा चाहिँ हामीले चाहिँ हिस्ट्रीहरु पनि थाहा पाउँछौं अनि त्यसपछि चाहिँ हामीले गेम पनि खेल्न मिल्छौं भनेर र तर अब यो सबै चीज भयो भनिसके भन्नुभन्दा अगाडि नै खासै हामीले हिस्ट्री थाहा पाउनु पर्ने हो नि त हैन अब कसरी चाहिँ यो बोर्ड गेमको आविष्कार भएको थियो
नेपालमा पहिलो पटक यो गेमको चाहिँ यस्तो आइडिया कसले ल्याउनु भएको थियो हो हैन त्यसको बारेमा पनि थाहा पाउनु पर्दैन अब हामी धेरै थाहा पाउनु पर्दैन हामीले धेरै सोच्नु पनि परेन किनभने जसले बनाउनु भएको उहाँ नै हाम्रो अगाडि आउनु भएको छ हैन कृति तपाईलाई धेरै धेरै स्वागत छ प्रोग्राममा कृति शाक्य शी इज द सीईओ अफ काजी स्टुडियोज र काजी स्टुडियोले चाहिँ यो साम्राज्य गेम बनाएको दे अल्सो डु मेनी डिफरेंट थिंग्स जसको बारेमा अब हामी हाम्रो इन्टरभ्यूमा कुराकानी गर्दै गर्दै तपाईलाई जानकारी दिने नै छौं यस र तपाईलाई चाहिँ अब सबैभन्दा पहिलो त वेलकम भयो यहाँसम्म ब्रान्ड वार्समा त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू सो अब टकिङ अबाउट दिस बोर्ड गेम हैन अब अहिले त धेरै जनाले मोबाइल फोन्सहरुमा कति धेरै गेम्सहरु हुन्छ पीसी हैन धेरै कुराहरु हुन्छ तर यो चाहिँ अब फेरि पहिलाको अब फ्ल्याशब्याक नै हामीले याद हुन्छ नि त बिकज हामीले सानो बेलामा खेलेको जस्तो बोर्ड गेमहरु पहिला चाहिँ अब मोनोपोली हुन्थ्यो हैन उनो अब उनो पनि त्यस्तै नै खालको गेम नै थियो सो त्यो सबै चीज चाहिँ अब फेरि यो अहिलेको समयमा लिएर आउँदाखेरि चाहिँ कतिको चाहिँ गाह्रो भयो तपाईलाई फर्स्ट अफ अल त नेपालमा बोर्ड गेम कल्चर छँदै छैन हो जिरो भन्नु पर्ला हैन अनि बच्चाहरुले पनि खेल्ने भनेको लुडो र के भन्छ मोनोपोली अलिकति खेल्छ अनि स्नेक्स एन्ड ल्याडर्स खेल्छ सो त्यसकारण हामीले मेनली लिएर आएको कारण चाहिँ नि किनभने किड्स आर अलवेज अन द मोबाइल अनि आई थिंक when I was pregnant at the time and then that's what I started thinking about is like there's nothing to pass down the culture र अनि कसरी like interactive way मा like they are always on the mobile you go to a party सबै बच्चाहरु on the mobile हुन्छ just to know that how does a friend get mad or angry or like हुन्छ नि or even irritated हरु त्यो completely lost भइसक्यो so and I think that's one of the main reasons नि बच्चाले we wanted to get them off the mobile onto the board game let's play अनि नयाँ बोर्ड गेम नै क्रिएट गर्नुको लागि हैन अनि सो काजी स्टुडियोजले कति धेरै अब नेपाली फोकस नेपाली सेन्ट्रिक कामहरु पनि गरिरहेको हुन्छ हैन सो बोर्ड गेम गराउँदाखेरि चाहिँ हिस्ट्री रिलेटेड बोर्ड गेम गराउने भनेर चाहिँ कति पछि लाइक फर्स्ट देखि नै सोच्नु भयो थियो कि हैन डिफरेंट अप्सन्सहरु ट्राई गर्छपछि लेट्स गो विथ दिस भन्ने थियो no I think my first देखि नै what we were really adamant is like हाम्रो कल्चर यस्तो कुल छ हैन there's so many things that हामीले पनि थाहा छैन as a mom you want to pass it down to someone अनि के सोध्यो भनेपछि पनि even I don't know के भन्ने भनेर so I think that culture where हुन्छ नि they play with an adult अनि क्वेशन्सहरु सोध्ने अवसर or like मौका पाओस् जहाँ चाहिँ नि you know यो भइराछ what is history खोर्सानी अट्याक किन भयो or like that you know just give them a chance to communicate त्यो मात्र गरे पनि I think हाम्रो गेटको देखि नै नेपाली कल्चर we need to show how cool we are भनेर चाहिँ नि थियो यस अब टकिङ अबाउट हिस्ट्री हैन अब हिस्ट्रीमा पनि अब तपाईले यस्तो गेममा राख्दिनु भएको छ अब यो गेममा राख्दाखेरि चाहिँ अफ कोर्स त्यो स्ट्र्याटेजी हैन अब कसरी चाहिँ हामीले चाहिँ अट्याक गर्न मिल्छ त्यो सबै चीजहरु पनि सोच्नु पर्यो त्यो स्ट्र्याटेजी चाहिँ कसरी चाहिँ सोच्नु भएको छ तपाईले कि यु ह्याड अ टिम नो वी डु आई थिंक साम्राज्य इनिशियली गर्दाखेरि वी ह्याड अ टिम अबाउट 15 अनि डेभलपर्सहरु देखि लिएर एडमिन्स देखि लिएर एभ्रीवन इन द कम्पनी वाज इन्भल्भड के हैन अनि some of them they came up with साम्राज्य भन्ने नाम some of them they came with त्यति बेला त तोप पनि हान्थ्यो let's do like तोप हान्ने or like हुन्छ नि how to make this a little bit more fun भनेर अनि हामीले बीच बीचमा किचकन्डी पनि राख्दैछु हुन्छ नि or something with kids can relate to बीचमा गाई क्रस गरिरहेछ बाटो छोड भनेर पनि हैन so something that's a little bit of reality र a little bit of history राखेर चाहिँ नि let's make it a little bit more fun and interactive एक अर्काको हुन्छ नि competition जस्तो गराएर चाहिँ नि I think all of these heads together like अब साम्राज्य तपाईले बनाउनु भएको कति समय पनि बितिसकेको छ हैन हाउ हैज द रिस्पोन्स बीन सो फार तपाईले मान्छेहरुबाट सुन्ने बेलामा चाहिँ ओ एकदमै राम्रो बनायो हैन एकदमै राम्रो छ और यो भएन अनि कति हिस्टोरियन्सहरुले चाहिँ ओके मेबी यो कुरा मिलेन यो राख्नु पर्ने यस्तो के भनेर चेकिङ क्रस चेकिङ यस्तो पनि भएको थियो क्रस चेकिङहरु डेफिनेटली भयो थियो हैन सो वी टक टु अ लट अफ पिपल सबै ओल्डर्सहरु अनि obviously newards were a bit sore I was like let's not go too much into history a little bit but let's still make it a fun game भनेर चाहिँ नि भयो थियो so अनि it took us like 7 months so first game that we came out was a little bit more different than this one okay this one is like a 5th or 6th edition first game matter it took too long so but response and it was very positive people are like oh my god this is like what's needed this is how I can help you like I'll purchase pay
अनि प्ले विथ इट अनि फोन गरेर राति 2 बजे पनि दे आर लाइक हाम्रो दुईजनामा झगडा भइरहेछ प्लिज लेट मी नो कसरी सल्भ गर्ने हाउ डु वी प्ले दिस गेम भनेर पनि सो वी एन्सर्ड कल्स लाइक द्याट टु बट आई थिङ्क अ लट अफ लाइक अडियन्सले नै पिपल हु प्लेड विथ इट यिनीहरूको फिडब्याकले नै वी बिन चेन्जिङ अनि 6th एडिसनमा चाहिँ नि आई थिङ्क it's like a perfect game to play with the family too. So अब game चाहिँ अब 5th edition भन्नुभयो यो हैन अब 5औं मा पुगिसकेका छौं तर त्यो भन्दा अगाडि चाहिँ अब चाहिँ हिस्ट्री भनिसकेपछि चाहिँ अब हामी नेपालीहरु एकदमै सेन्टिमेन्ट जोडिएको छ नि त कति जनाले चाहिँ अफ कोर्स यो हिस्ट्रीमा पनि अझै डिग इन गरेर चाहिँ यो हुँदैन यो हुन्छ भनेर चाहिँ भनि नै राखेको थियो होला हैन तर तपाईले चाहिँ त्यो चीजलाई चाहिँ कसरी लिनु भएको थियो So, we didn't want to put too much of the history in. We wanted to just throw in like this is the route Prithvi Narayan Shahले liyo. Ani बीच मा चाहिँ खोर्सानी attack भयो, कीर्तिपुरमा चाहिँ यो भयो. But we also wanted a game where I didn't study in Nepal, so मैले त्यो history थाहै छैन कि भन्नलाई पनि हैन. So we wanted a game where हुन्छ नि फर्स्ट वान त बेच्दाखेरि चाहिँ नि वी न्यू द्याट अब नेपालीको मार्केट अलिकति हुन्छ नि मेबी पिपल हु स्टेड अब्रड यिनीहरूले मात्र किन्छ होला भनेर सो हिस्ट्री भन्नाले पनि दिस इज अ फन नेपाली गेम भनेर बेच्थ्यो बट लेटर अन आई वाज लाइक ओके लेट्स से हिस्टोरिक भएर बिकज वी आर अ लिटल स्केयर्ड कि समवन माइट बी लाइक होइन हिस्ट्रीमा त यो राख्नै पर्छ यो थिएन यो गर्नै पर्छ भनेर So त्यसकारण त्यो अनुसार मलाई बेच्नै अलि डर लाग्यो पनि we are like okay it's just a fun Nepali game भनेर बेच्छु भनेर just recently मात्र we are like it's Prithvi Narayan Shahले capture गरेको route भनेर चाहिँ नि अनि full on once they get to know कि game is actually trying to promote something else other than just a historic थियो भनेर चाहिँ हैन किन भन्दाखेरि चाहिँ अब यसो हिस्ट्रीको कुराहरु आउँदाखेरि चाहिँ अफ कोर्स पब्लिकले चाहिँ के भन्छ कति जनालाई चाहिँ हिस्ट्री त्यसरी छुन पनि मन लाग्दैन बिकज एकदमै धेरै नै क्ल्याशेसहरु आउने हैन सो त्यही कारणले गर्दाखेरि चाहिँ सोधिहालेको थियो अनि यो गेम सुकृतिले आफै पनि भन्नुभयो नेपालमा चाहिँ खासै त्यस्तो बोर्ड गेमको चलन छैन तर बाहिर बस्दाखेरि चाहिँ ओहो मान्छेहरुले घरमै हाउस पार्टीजहरु गर्दाखेरि होस् हैन डेटमा जाँदाखेरि होस् सँग फेस्टिभल्सहरुमा रमाइलो गर्नको लागि बोर्ड गेम्सहरु धेरै चलाउने गर्छ हैन सो तपाईको त्यो अब नेपालीहरु त भइहाल्नु भयो तर अल्सो लेट्स से बाहिर बस्नु भएको नेपालीहरु र इन्टरनेशनल मार्केटमा पनि मान्छेहरुको लागि ओ अनदर फन बोर्ड गेम जस्तो भयो कि उनीहरुको रेस्पोन्स चाहिँ कस्तो थियो जसले चाहिँ सानै बच्चादेखि टन्नै बोर्ड गेम्सहरु खेल्दै हुर्किनु भएको थियो उहाँहरुको तर्फबाट रेस्पोन्स चाहिँ I think those are like a little bit more हाम्रो टार्गेट ऑडियन्स चाहिँ we've always wanted to go to just Nepali audience को लागि हैन अनि हामीले जुन चाहिँ बोर्ड गेम बनाएको छ त्यो पनि इट्स फलोइङ अ प्याटर्न that Nepalese are familiar with like Ludo भन्यो it's like follows a path हैन snakes and ladder it follows a path हैन त्यही गरेर साम्राज्य पनि it follows a path so it's easy for them to adapt and understand के हैन अनि सो हामीले धेरै यो यसरी खेल्ने भनेर नभनिकन they would understand कि you have to follow a path भनेर but I think people who are abroad what they realized is oh Nepal ko bhanda sathai like the different sentiment आउँछ के so it's just like a different feeling अनि even though it's not a perfect or even more challenging game I bet they're like playing a lot more challenging game but that sentiment भएर चाहिँ they quite enjoy it they like it okay यहाँ नै गेम छ हैन I really wanted to know कि यसमा चाहिँ अब हामीले कसरी खेल्नु मिल्छ एकदमै शॉर्ट फर्ममा चाहिँ अब हाम्रो ऑडियन्सहरुलाई पनि हैन they really want to know होला अनि हेरिसकेपछि चाहिँ अब अफ कोर्स दे वान्ट टु बाई पनि होला किनभने अब यसमा कार्डहरु पनि छ यो कार्ड्सहरुको चाहिँ के चाहिँ महत्व छ अब अफ कोर्स साम्राज्य 101 गरेर अलिकति बेसिक हैन हामीलाई पनि अलिकति थाहा छ बट फ्रम द हर्सेस माउथ भने जस्तै गरेर कृतिले नै कसरी चाहिँ एक्ज्याक्टली सो फर्स्टमा चाहिँ अफ कोर्स यो इट कम्स विथ अ गाइड अल्सो हैन तपाईहरुले पनि यहाँ बुझ्न सक्नुहुन्छ सो फर्स्टमा चाहिँ के हो कस्तो हो भनेर हैन यो पनि छ बट सिम्पली हाउ डु वी मुभ फरवर्ड इन दिस गेम So, let's see. Do I need to tilt? That's all right. Okay. Okay. So, basically, the game, you just go from start, you follow a path, and then you end up in Bhaktapur, right? So, game starts from 1 and you end up at 100. Bizbizma chaini you roll a die, a player moves forward. Ani tyambata chaini if you go
like roll a die, boom, each step of the way it tells you what to do when directions are been. If you have a pick a card, so your cards are written. Sabpaile एउटा pick गर्न पाउने भयो so randomly. Your cards is so it's placed pick a card, but you pick a card, and if you get like a poison the water card, त्यति बेला चाहिँ नि you have like those poison the water tokens haru. अनि त्यो चाहिँ बीच-बीचमा प्लेस गरे हुन्छ. So this also refers to कि पृथ्वीनारायण शाहमा आउँदाखेरि चाहिँ नि त्यति बेला वाटर पनि पोइजन गरे थियो भनेर. So rather than that it's like भनिराखेको हुनाले पनि त्यो गेममा पनि इन्कर्पोरेट एक्स्ट्रा च्यालेन्ज पनि भयो नि त. जस्तो मैले यहाँ राख्दाखेरि कोही मान्छे चाहिँ यहाँ पर्यो भन्दाखेरि that person is out for example हैन त. पोइजन एक्स्ट्रा च्यालेन्जेसहरु पनि एड भयो गेममा पनि which makes it a bit more interesting हैन. अनि कस्तो रमाइलो नेपाली एलिमेन्ट्सहरु हैन. जस्तो खुकुरी पनि तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ. अब मजाको अनि यो पनि त्यो शिल्ड भयो हैन. सो शिल्डहरु राखेर पनि. सो आई थिंक यो सानो कुराले गर्दाखेरि पनि अब धेरै फरक पनि पार्छ हैन. And not only that, what we've also incorporated is like के भन्छ कीर्तिपुरमा हुने बाघ भैरव जात्रा या पाटनमा हुँदाखेरि चाहिँ नि बुङ्गदेव जात्राहरु हुन्छ नि लोकेसन अनुसार डिफरेंट जात्रासहरु. But I wanted to tell you guys a story कि हाम्रो अब like we do like these Saturday marketsहरु कहिलेकाहीँ आइरा हुन्छ. So one elderly woman she stopped by a grandmother and she said she's like I really wanted to thank you from the bottom of my heart. I was like why? I took Samrajya to my little के भन्छ grandchild in the US. अनि बिचारा she didn't know how to connect with them in our त्यहीबाट बसेको त्यही हुर्केको हुन्छ नि. अब like how do I possibly say or like even connect अनि nothing connection. So once they bought out the board game, it's something that they were really excited about के हैन. अनि oh Kirtipur, I want to go back to Nepal. What is Jatra? What is this? What is Kishigan? Like that conversation that they had was like just phenomenal भनेर. It's like so आफुलाई पनि like okay thank God like हुन्छ नि. I did something. Someone definitely पनि किनभने हामी आफै पनि काठमाडौँमा यति बसिरहेको यही हुर्केको तर पनि ए जात्रा भयो यस्तो भयो थाहा हुन्छ त त्यसको सिग्निफिकेन्स थाहा हुँदैन. किन इम्पोर्टेन्ट हो, कहिले देखि सुरु भयो, के कारणले गर्दा सुरु भयो, यसो सबै कुरा थाहा पाउनलाई पनि आफैलाई पनि रमाइलो पनि लाग्ने. प्लस तपाईले भर्खर भन्नुभएको जस्तै हामीले पनि अरु कसैलाई शेयर गर्न सक्छौं त्यो नलेज एन्ड देन सबैलाई थाहा हुँदै जान्छ यस्तोको बारेमा हैन. अर्को चाहिँ कृति दिला मलाई सोध्न मन लागेको चाहिँ यो गेमले चाहिँ डाइरेक्टली indirectly womenहरुलाई empower गर्नको लागि पनि help गरिरहेको छ भनेर मैले सुनेको थिए. त्यसको पनि अलिकति can you shed some light on that? So I think अब जस्तै when we have the board games printing हरु जान्छ printersहरुमा चाहिँ नि all these cards they are printed हैन. It needs to be assembled. अनि assembled गर्दाखेरि हाम्रो कामको लागि मात्रै they hire women अनि the all the women they stay there एउटा गफ गर्दै assemble गर्दै बसिराख्छ. So like हुन्छ नि 1000 prints तिनीहरु even like these little गोटीहरु everything is made in Nepal except for the diceहरु हैन. अनि गोटीहरु पनि त्यहाँ बसेर पेन्ट गर्दै like it's all women who are doing it assembling हुन्छ नि and packaging सबै केटीहरुले गरिरहेको हुन्छ. So you पनि print hand painted नै हो यो? Hand painted. There is also what we try to get the best quality possible and they have to hand paint in order to get like that perfect. So even another reason why you need to purchase Samrajya भने किन चाहिँ अब Samrajya किन्ने किन खेल्ने because तपाईले each box purchase गरिरहँदाखेरि चाहिँ कसै न कसैले काम गर्ने मौका पनि पाइराख्नु भएको छ भने पनि तपाईले सोच्न सक्नुहुन्छ हैन. Very fun game. मेरो घरमा पनि छ, मैले पनि खेलिरहेको हुन्छु. It does get very competitive हैन. बीचमा त्यो emotional roller coaster नै हुन्छ खेल्ने बेलामा हैन. जित्ने मान्छेलाई त of course रमाइलो भइहाल्छ तर you never know कि बीचमा कति धेरै कुराहरु हुन्छ नि त. सो फर्स्टमा आफू एकदम अगाडि गएर पनि लास्टमै पढ्ने मान्छे पनि हुन सक्छ हैन. सो एकदमै रमाइलो छ. डेफिनेटली यस्तो हामीले नेपाली प्रोडक्ट्सहरुको कुराकानी गरिराख्दाखेरि नेपाली हिस्ट्रीको कुराकानी गरिराख्दाखेरि चाहिँ प्लस फन एन्टरटेनिङ एउटा केही प्रोडक्ट छ भने त व्हाई नट. सो तपाईले पनि आज हाम्रो यो शो हेरेर चाहिँ साम्राज्यको बारेमा अझ बढी जानकारी पाउनु भयो होला. प्लिज डु पर्चेस इट. तपाईले हैन यसको बारेमा अझ थप जानकारी पाउन सक्नुहुन्छ. कसरी खेल्ने भन्ने बारेमा पनि मजाले तपाईले खेल्दै जानुस् एन्ड देन यु विल नो बेटर भनेर भन्छौं. अब हामीले साम्राज्यकै कुराकानी आजको होल एपिसोडमा पनि गर्यौं. यो कन्भर्सेसन गर्दा गर्दै पनि समय सकिसकेको छ. त्यसै कारणले पनि कृति दिदीलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौं. थ्यांक यू सो मच फर कमिङ टु आवर स्टुडियो टु आवर सेट हैन. यस्तो मजाले बुझाइ पनि दिनु भएको छ. स्टोरीहरु अब यसभित्र पनि धेरै स्टोरी छ तर यसकै पनि स्टोरी हामीले थाहा पायौं. सो थ्यांक यू सो मच फर शेयरिङ दैट. Thank you for having me.
यही भन्दै अब आज हामी जाने बेला भइसकेको छ थ्याङ्क यू भेरी मच टु कृतिजी भन्दै आज भ्यासलिन प्रेजेन्ट सस्तोडिल ब्रान्ड वार्स सिजन 2 बाट चाहिँ जाने बेला भइसकेको छ विच इज पावर्ड बाई एभरेस्ट ब्याङ्क एन्ड सपोर्टेड बाई नेपाल ग्राम उद्योग एन्ड काठमाडौँ कफी सो थ्याङ्क यू भेरी मच दिस इज सुजिता एन्ड सदिक्षा साइनिङ अफ बाई बाई Vaseline presents Sastodeal Brand Wars Season 2. Title sponsor Vaseline. Powered by Everest Bank. Supported by Nepal Gram Udyog Abhiyan Swabalamban. Kathmandu Coffee. तपाईको दैनिक कफीका आवश्यकतालाई पूर्णता दिँदै. Famous Steels. नेपालमा बनेको सर्वोत्कृष्ट स्टिलका भाँडाहरू.